आखिर म बौलाएँ नै। हरेकले फलानु बाख्रा पाल्यो बौलायो भन्ने पनि भयो। गर्न सके यहीँ पैसा त यहीँ हावामा उडिरहेको छ, हामीले टिप्न नजानेका रहेछौँ भन्ने महसुस मलाई भयो। आत्तिएर म के गरौँ कसो गरौँ भनेर आफ्नो इज्जत लुटाएर विदेशमा चाहिँ नरहनु होला भन्न चाहन्छु। कता कता यो जमिनले हिजोकै पुर्खाहरूलाई खोजेको जस्तो, हिजोको पुर्खाले जानी नजानी आफ्नो जमिन काहीँ बाँझो राख्नु भएन। आज हामी जति शिक्षित हुँदै गयौँ उति नबुझेको जस्तो भएर वैदेशिक रोजगारको लहरमा परेर वैदेशिकहरूको गुलामी गर्न हामी जानुभन्दा आफ्नो स्वदेशमा नै बसेर केही गर्नु, केही पौरख गरेर खानु। दिन छोटो भन्दा पनि लामै भइदियो हुन्थ्यो जस्तो लाग्छ, किनकि काम गरिरहन्छु। काम गरिरहेपछि अन्त जान भ्याउँदिनँ, म आफ्नो काममै तल्लीन हुन्छु। वार्षिक रूपमा हाम्रो खर्च सबै कटाएर 5 देखि 6 लाख रुपियाँ बचत हुन्छ भन्ने चाहिँ हामीले चाहिँ। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यो कार्यक्रमलाई स्पोन्सर गरेको छ चन्द्रगिरी दाना उद्योगले। यदि तपाईँ पशुपन्छी पालन गर्ने किसान हुनुहुन्छ भने तपाईँलाई आवश्यक पर्ने गुणस्तरीय दानाका लागि चन्द्रगिरी दाना उद्योगलाई सम्झन सक्नुहुनेछ। विभिन्न व्यावसायिक किसानहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला हामी गोर्खा जिल्लाको भ्रमणमा छौँ र हामी अहिले गोर्खा नगरपालिका वडा नम्बर 11 13 किलो राणाडी भन्ने ठाउँमा छौँ। यहाँनिर विगत 11 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पाल्दै आउनुभएका, यसै गरी कुखुरा पाल्दै आउनुभएका, घाँस खेती गर्दै आउनुभएका, यसै गरी राँगो पालन गर्दै आउनुभएका र पछिल्लो समय अदुवाको पनि खेती गर्दै आउनुभएका किसान आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ। एक दम्पति आज हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ। राजन काप्री र शारदा काप्री हामीसँग हुनुहुन्छ। म दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरू दुवैलाई कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्कार। तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ होइन? विगत 11 वर्षदेखि तपाईँले बाख्रा पनि पाल्नुभयो। हजुर। पछिल्लो समय तपाईँले बिचमा ब्रेक भएको थियो भन्नुभयो, कुखुरा पालन फेरि कन्टिन्यू गर्नुभएको छ। यसै गरी तपाईँले राँगो पनि पाल्नु भएको छ, घाँस खेती गर्नुभएको छ, अहिले अदुवा खेती पनि तपाईँले गर्ने सोच बनाइसक्नु भएको छ, जग्गा लिइसक्नुभयो होइन? गर्ने सोचमा हुनुहुन्छ। तपाईँको यो व्यवसायप्रतिको सुरुवात कसरी भयो, तपाईँ विगतमा के गर्नुहुन्थ्यो भन्ने कुराहरू अलिकति सेयर गरिदिनु होला। सर्वप्रथम त म यो नेपाल प्राइड टिभी काठमाडौँदेखि चाहिँ हामी दूरदराजमा रहेका किसानहरूको चाहिँ दैलोमा आइपुग्नु भएकोमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। 2002 सालमा एकदम वैदेशिक रोजगारमा जाने बिगबिगी धेरै नै थियो। त्यति बेला सबैको लहर चल्यो वैदेशिक रोजगारमा जाने र म पनि वैदेशिक रोजगारमा जान्छु भन्ने मानसिकता बनाएर 2002 मा म मलेसिया गएँ। 2002 मा मलेसिया गइसके पछाडि 21 महिना त्यहाँ मलेसियाको जोरबारूमा 21 महिना प्लास्टिक कम्पनीमा चाहिँ कार्यरत रहेँ। त्यसपछि म वैदेशिक रोजगारबाट 2004 मा चाहिँ नेपाल फर्केँ। त्यसै क्रममा बिस्तारै सोचहरू परिवर्तन गर्दै लगे। वैदेशिक रोजगारको पीडा, त्यहाँको चाहिँ जुन हामीले भोग्नु परेको यथार्थता, यी सबै र विदेशीको चाहिँ शासनमा चल्नुपर्ने अवस्था, ती कारणहरूले गर्दा मैले चाहिँ एउटा मानसिकता बनाएँ, अब म मेरै देश नेपालमा केही गर्छु भन्ने सोचका साथ म चाहिँ कृषि क्षेत्रमा नै बढी प्रेरित भएँ। प्रेरित हुनुको पनि मुख्य कारण चाहिँ यहाँ एकजना व्यावसायिक रूपमा चाहिँ बाख्रा पाल्नु भएको दाइले चाहिँ इन्डियाको राजस्थानबाट एउटा बोका लिएर आउनुभएको रहेछ। अनि मान्छेले गर्यो भने ओहो यस्तो हुँदो रहेछ, गर्न सके यहीँ पैसा त यहीँ हावामा उडिरहेको छ, हामीले टिप्न नजानेका रहेछौँ भन्ने महसुस मलाई भयो। त्यसपछि मैले अब वैदेशिक रोजगारमा जान्न भन्ने प्रतिबद्धता गरी त्यसपछि घाँस खेती सुरु गरेँ। सर्वप्रथम घाँस खेती मैले करिब 25 रोपनीमा चाहिँ घाँस खेती तयार बनाएँ।
घाँस खेती तयार बनाए। घाँस खेतीको सुरुवातमा मैले केही बाख्राहरू औँसबन्डबाट एउटा दुईटा बाख्रा लिएको थिएँ। ती बाख्राहरूको नै नस्ल सुधार गर्दै अनि बाख्राको चाहिँ राम्रो गुणस्तरको बाख्रा चाहिँ नस्ल सुधार गर्दै गर्दै लगेर क्रमिक रूपमा चाहिँ अझै बढी होइन, साँच्चै बाख्रा त अझै व्यावसायिक रूपमा पाल्नुपर्छ। परम्परागत प्रणालीलाई हामीले अगाल्यौँ भने हाम्रो भविष्य अन्धकार हुन्छ जस्तो कल्पना गरेँ। त्यसपछि व्यावसायिक रूपमा नै बाख्रा पालन गर्ने लक्ष्यका साथ अगाडि बढ्दै आएँ। बढ्दै आउँदा कहिले बैङ्कको समस्या, कहिले के समस्या, कहिले आफूसँग धितो नहुने, सबभन्दा ठुलो त आर्थिकै समस्या हुँदा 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 सङ्घर्ष गर्दै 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 आउँदा अहिले 11औँ वर्षमा प्रवेश गरेँ। गत 5 वर्षदेखि यता मलाई बैङ्कहरूले मुख्य गरी चाहिँ राज्यको अनुदान कोटाको ऋणहरू, सहुलियत ऋणहरू पनि प्रवाह गरेर यो स्थानसम्म ल्याउनु भएको छ। म मेरो व्यक्तिगत तर्फबाट कृषि विकास बैङ्कलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै व्यवसाय गर्दै जाँदा वास्तवमै कृषि क्षेत्रमा लाग्नको लागि बौलाएर नै लाग्नुपर्छ भन्ने थियो। आखिर म बौलाएँ नै। हरेकले फलानु बाख्रा पाल्यो बौलायो भन्ने पनि भयो। कतिले के भने कतिले के भने, तर विभिन्न समस्याहरूको समाधान गर्दै पार गर्दै चिर्दै चिर्दै आज एउटा सफल व्यवसायी बन्न पुगेको छु। आज मेरो कारणबाट गोर्खा जिल्लामा विभिन्न साथीहरू चाहिँ विभिन्न गाउँपालिका नगरपालिकाबाट साँच्चै व्यवसाय फलानाले जस्तो गर्नुपर्ने रहेछ भनेर प्रेरित भएर आज वैदेशिक रोजगारमा जानुको साटो नेपालमा नै केही गर्नुपर्छ। हाम्रै जमिन, हाम्रै सम्पन्न देश, जल जमिन स्रोतहरू सबै भएको देशमा यहीँ बसेर केही न केही गर्नुपर्छ भन्ने धेरै साथीहरूको चाहिँ मानसिकता बनिसकेको अवस्था छ अहिले। दिदीले चाहिँ के गर्नुहुन्छ? यति धेरै कामहरू व्यवसायहरू तपाईँहरूले गर्नुभएको छ होइन? दिदीको काम चाहिँ के हुन्छ? मेरो काम भनेको वास्तवमा त अब घरकै पहिलो अघि प्राथमिकता दिनु पर्यो। अब मैले खाना पकाउनदेखि लिएर घरको अब श्रीमान नभएको बेलामा यो भएको चिजहरूलाई संरक्षण गर्छु। घरमा भएको कामदारहरूलाई काम लगाउँछु। त्यसपछि गएर आएका मान्छेहरूले सोधेको चाहिँ कुराहरू नि अब श्रीमान नभएको बेलामा भनिदिन्छु। कतिपय मान्छेहरू त आउनुहुन्छ, होइन तपाईँहरूले गरेको काममा हामी रमाएका छौँ, हामीलाई सन्तुष्टि छ, यसरी नै गर्नुपर्छ, तपाईँहरूलाई हामी मान्छौँ भन्दा खुसी नै लागेर जान्छ मलाई। जुन काम हामीले गरेका थियौँ, आज कतिपय मान्छेले त आफ्नो गाउँघर छोडेर विदेश गएर कति बाक्समा प्याक भएर आउँछन्, कति चाहिँ ऋण लगाएर उल्टो घरबारी नै गएर सडकमा उत्रेका हुन्छन्। त्योभन्दा त मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नै गाउँघरमा बसेर केही काम गरेर काम गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र हामीले गरेका कामहरूमा अरूले दिएका सन्तोकलाई हामी पनि आज सन्तोकै छौँ। अन्त कहीँ गएर कमाइ गरेका छैनौँ र 3वटा छोराछोरी यही काम गरेर हामीले पालन पोषण गरिरहेका छौँ। आज अरूले भन्न त भन्थे पहिला अब हामीले होटल व्यवसाय पनि चलाएका थियौँ, अनि त्यसमा त सन्तोकजनक भएन, व्यापार त हुन्थ्यो राम्रै, तैपनि हामीलाई चाहिँ कृषि क्षेत्रमै लाग्नुपर्छ है भन्ने चाहिँ एउटा मनमा जाग्यो। त्यसपछि गएर हामी अब कृषि क्षेत्रमै लाग्यौँ। अब सायद अब हामी चाहिँ कृषि क्षेत्रमै लागेर चाहिँ हाम्रो चाहिँ जिन्दगी नै पार गर्न सक्छौँ होला जस्तो लाग्छ। अहिले हामी खुसी छौँ, खुसी साथ नै हाँसेर बाँचिरहेका छौँ। जुन हामीले गरेका दुःखहरूबाट आएको फलले नै हाम्रा परिवार राम्रोसँग पालन पोषण गर्न पाएका छौँ, त्यसमै म सन्तुष्ट छु। श्रीमान श्रीमती मिलेर यी 4-5वटा व्यवसायहरू गर्दै गर्दाखेरि कतिको सजिलो हुँदो रहेछ? श्रीमानले श्रीमतीलाई साथ दिँदा, श्रीमतीले श्रीमानलाई साथ दिँदाखेरि? होइन, यसमा त अब त्यस्तो असहज छैन, हामी मिलेर नै गइरहेछौँ। अब मैले म्यानेजमेन्टको पाटोदेखि लिएर अब अहिले हामीहरूको चाहिँ 4 किलोमिटरको डिस्टेन्समा चाहिँ फर्महरू स्थापना छन्। अब बिहान फर्स्ट चाहिँ मै नै उठ्छु प्रायः, म आफू उठेर
यहाँको यो 1800 कुखुराको दाना पानी सबै गरेर त्यसपछि म फेरि अर्को फर्ममा पुग्छु। त्यहाँ पुगेर त्यहाँको म्यानेजमेन्ट मिलाएर त्यहाँको कुखुरालाई दाना पानी गरेर अनि पाडाहरूको रेखदेख के छ कसो छ, कुनैलाई चाहिँ रोग सङ्क्रमण रोग लागिहाल्यो कि भनेर त्यसलाई चाहिँ राम्रो अध्ययन गरेर अनि फेरि यही फर्ममा चाहिँ म फर्कन्छु। 2800 तपाईँसँग यो ब्रोइलर कुखुराहरू छन् अहिले? हजुर, 54वटा बाख्रा छन्। 54वटा बाख्रा छ, 12वटा राँगा भन्नुभयो? 12वटा राँगा। अनि अर्को 7 रोपनी केरा खेती। 7 रोपनीमा केरा खेती छ। हजुर, अदुवा खेती पनि गर्दै हुनुहुन्छ? अदुवा खेती अहिले सुरुवात गर्दैछौँ हामी। सबैभन्दा राम्रो मुनाफाका हिसाबले चाहिँ कुन छ तपाईँको यो 4-5वटा व्यवसाय मध्येमा? उत्कृष्ट कुन मान्नुहुन्छ? यस्तो छ, अब रिस्क बढी छ, आम्दानी कुखुरामै छ, रिस्क बढी छ। अब यसमा भयो भने 2800 कुखुरामा 5-6 लाख रुपियाँ एक लडमा आउँछ पनि, अब गयो भने फेरि 8-10 लाख रुपियाँ जान्छ पनि। रिस्क बढी छ, तर दिगो पेसा चाहिँ बाख्रा नै हो। कुखुरा पाल्दाखेरिको सबैभन्दा तितो नमिठो अनुभव कुनै छ? ढ्याप्पै डुबेको घटनाहरू? यो चाहिँ करिब सुरुवातको पिरियडमै छ। कति डुबाउनु? सुरुवातको पिरियडमै मेरो चाहिँ जम्मा 800बाट सुरुवात थियो कुखुरा पाल्न। त्यति बेला मेरो 400भन्दा माथि कुखुरा मरेर म 84,000 रुपियाँमा चाहिँ माइनस थियो सुरुकै पिरियडमै। अनि त्यसपछि बिचमा ब्रेक पनि गर्नुभयो? त्यसपछि ब्रेक गरेँ। ब्रेक पश्चात फेरि लामो समय ब्रेक पश्चात अहिले चाहिँ 1 वर्ष भयो फेरि कुखुरालाई निरन्तर दिइरहेछु। अहिले के छ अवस्था? कुखुरा पालनको राम्रै छ? अहिले कुखुरा पालनको अवस्था चाहिँ राम्रो छ यति बेला, तर किसानले उत्पादन गरेको जुन कुखुरा छ, कुखुराको मूल्य किसानले नै राख्न नपाउँदा चाहिँ कता तितो अनुभव पनि छ, दुःख पनि लाग्छ। हामी बिहान 4 बजे करिब उठेर आफ्नो दैनिकी चाहिँ सुरुवात गर्छौँ। बेलुका 9 बजीसम्म हामी कन्टिन्युज कृषि क्षेत्रमै खटिरहेको हुन्छौँ। तर हामीले गरेको उत्पादन गरेको चिज उत्पादन चाहिँ हामी गर्ने यसको दर भाउ चाहिँ अर्कैले राख्दा चाहिँ हामीलाई अलिकति चित्त बुझाएन यो कुरोमा चाहिँ। दिदीले भनिदिनु होला, अब बाख्रा कसरी पालिरहनु भएको छ तपाईँहरूले? बाख्रा त अब हामीले चरन क्षेत्रमा चराइँदैन, घरमै बद्ध हिसाबले पालिन्छ होइन। बाख्रालाई अब बिहानदेखि बेलुकासम्म नै हाम्रो राम्रा नराम्रा घाँसहरू चाहिँ हालिरहेको हुन्छौँ। अब घाँस खेती आफ्नो नजिकबाट उत्पादन गरेको घाँसहरू नै खुवाइरहेको हुन्छौँ। अब बाख्रा बाहिर छोड्दा चाहिँ एउटा चरन क्षेत्रमा लाँदा चाहिँ हामीले चाहिँ के अनुभव गऱ्यौँ भने अब बाख्रा अलि बाहिर लगेर चराउँदाखेरि घरको काम पनि नभ्याइने, अब थोरै बाख्रालाई धेरै मान्छे जानुपर्ने, अब 80-90वटा अथवा 50-60वटा बाख्रा चराउन त एउटालाई असम्भव हुन्छ। घरमा भयो भने त दिनमा घाँस कटिङ गरेर हाल्यो भने लगभग 2-3 भारी घाँसले हामीले चाहिँ बाख्रा राम्रोसँग अगाउन सकिन्छ। मोलहरूको बचत हुन्छ, घरमा अरू काम पनि भ्याइन्छ, समय बचत हुन्छ हाम्रो। यसरी नै बाख्रा चाहिँ पालिरहेका छौँ। कुन कुन जातको बाख्राहरू छ हजुरसँग? हामीसँग अहिले बोयर बाख्रा छ, त्यसपछि गएर खरी क्रस छ, अनि बिटल क्रस छ। 3 जातका बाख्राहरू छन्। बाख्राको लागि आवश्यक पर्ने घाँसको खेती पनि आफै गर्नुभएको छ? हजुर, हामीले आफूलाई चाहिने खेती पनि गरेका छौँ। अनि त्यसबाट बिउहरूको पनि उत्पादन गरेका छौँ। जुन घाँसको हजुर त्यही घाँसको बिउहरू नि उत्पादन छ हामीसँग। कति रोपनी क्षेत्रफलमा घाँस खेती गर्नुभएको छ? कुन कुन जातको घाँसहरू लाउनु भएको छ? हाम्रो लगभग 25 रोपनीमा घाँस खेती छ। अब घाँस विभिन्न जातका घाँसहरू लगाइएको छ हामीले। अब बहुवर्षे एक वर्षे घाँसहरू, बहुवर्षे घाँसहरू लगाइएको छ। त्यसमा चाहिँ अब बहुवर्षे घाँस लगाउँदाखेरि हामीले एकचोटि छरेपछि जोत्न खन्न नपर्ने, समयको बचत हुने, घाँस उसको समयमा उम्रिने, उसको समयमा फुल्ने झर्ने गरेको हुन्छ, बिउ टिप्न पाइन्छ। र त्यसपछि बिउबाट पनि हामीले उत्पादन लिन सकिन्छ। घाँस 54वटा बाख्रालाई पुग्छ? पुग्छ। कहिलेकाहीँ अब नजिकै भएको जङ्गलको अलिअलि घाँस ल्याइन्छ, अरू लगभग पुर्याएरै खुवाउँछौँ। पराल खुवाउँछौँ 2 महिना हामी। परालले पनि अलि चैत वैशाखमा अब घाँस नपाउने समयमा पराल हालेको हुन्छ। 1-2 महिना चाहिँ हामीले पराल नै हाल्छौँ। त्यसमा अब ढुटो चोकर मिलाइएको हुन्छ, पुग्छ। खासै त्यस्तो समस्या छैन घाँसको लागि। अनि राँगो चाहिँ कसरी पालिरहनु भएको छ दाइ? राँगो चाहिँ हामीले अहिले चरन प्रणालीबाट पालिराखेका छ। राँगो अहिले हामीसँग चाहिँ 12वटा राँगोबाट चाहिँ भर्खर सुरुवात गर्दैछौँ हामी।
किन पाल्नुभयो राँगो चाहिँ? राँगो अब यो मुख्य त आय स्रोतलाई बढाउन र मासुको प्रयोजनको लागि नै हो। मुख्य व्यवसायको मुख्य उद्देश्यको भनेको पैसा कमाउने नै टुङ्गिन्छ, पैसा कमाउनमै टुङ्गिन्छ व्यवसायको उद्देश्य भनेको चाहिँ। हजुर हजुर। अहिले राँगो चाहिँ त्यही हिसाबले नै पालिराखेको हो। राँगोको चाहिँ मार्केट राम्रै पाउनु भएको छ? होइन, स्टार्टिङ पिरियड हो, मार्केट कहाँ छ भनेर म खोज्दैछु, अझै खोज्दै हुनुहुन्छ? खोज्दैछु। अनि भेटिएन भने? भेटिन्छ, सबै उठाउने नभेटेला एकैचोटि, तर एकवटा गरेर त भेटिन्छ मार्केट। मार्केटको अभाव छैन। त्यसमा पनि सम्भावना देखेरै लगानी गर्नुभएको छ? सम्भावना नै छ। कति लगानी गर्नुभयो राँगोको लागि भनेर? राँगोको लागि अहिले चाहिँ राँगो खरिदको लागि चाहिँ 4 लाख रुपियाँ लगानी गरेको, अनि अब गोठ निर्माणमा 3 लाख जति खर्च हुन्छ। सबै गरेर कति जति लगानी पुग्यो तपाईँको? मेरो अहिले 70 देखि 80 लाख रुपियाँ चाहिँ कृषि क्षेत्रमा लगानी भइसकेको छ। विशेष गरेर यो कुखुरा, बाख्रा, राँगा, घाँस खेती सबै, अदुवा होइन? अदुवा, केरा। केरा खेतीको चाहिँ कस्तो छ, फलिरहेछन् केरा? केरा हाम्रो चाहिँ लोकल झापाली मालुवा केरा हो। त्यो खानालाई अचम्मै स्वादिष्ट छ। हजुर। त्यो कारणले पनि त्यसको चाहिँ बजारमा राम्रो छ। बजारमा चाहिँ त्यो केरा एकपटक खाएपछि अर्कोचोटि पनि त्यो केरा ल्याइदिनुहोस् न, यसको बिउ कति पर्छ हामीलाई पनि दिनुहोस् न यसको बिउ भन्ने चाहिँ मान्छेहरू चाहिँ मैले भेटिरहेको छु अहिले। त्यो हुँदाले केराबाट चाहिँ हामीले वार्षिक चाहिँ 1.5 लाख जति कमाउने भन्ने लक्ष्य हो हामीहरूको अहिले। सबैतिरबाट हिसाब गर्दाखेरि महिनाको कति जति आम्दानी हुँदो रहेछ अहिले? अब यसलाई ठ्याक्कै मासिक रूपमा भन्दा नि वार्षिक रूपमा हिसाब आउँछ यो कृषि क्षेत्रको। हजुर हजुर। वार्षिक रूपमा हाम्रो खर्च सबै कटाएर 5 देखि 6 लाख रुपियाँ बचत हुन्छ भन्ने चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यो आँकडामा पुगेका छौँ। सामान्य हिसाबमा चाहिँ त्यो छ। तपाईँ अब विगतमा विदेशमा पनि बसेर आउनुभयो होइन? विदेशमा अहिले धेरैजना नेपाली दाजुभाइहरू तडपिराखेको अवस्था हुनसक्छ। आफ्नो देशमा गएर राम्रो हुनेलाई त राम्रो भइ नै हाल्यो, नराम्रो हुने विदेशमा गएर पनि श्रम शोषणमा परेका, तलब कम पाएका दाजुभाइहरू जो आफ्नै देशमा फर्किएर केही गर्छु भन्ने सपना बोक्नु भएको छ, बुन्नु भएको छ, उहाँहरूलाई केही गर्न सकिँदो रहेछ आफ्नै देशमा भन्ने केही सन्देश तपाईँ दिन सक्नुहुन्छ? म सक्छु। सम्पूर्ण वैदेशिक रोजगारमा रहनुभएका दाजुभाइ दिदीबहिनी, मेरा इष्टमित्रहरू सम्पूर्णलाई मेरो नमस्कार। मान्छेले गर्यो भने आफ्नै देशमा पनि गर्न सकिँदो रहेछ भन्ने चाहिँ मेरो यो 11 वर्षको अनुभवले चाहिँ यहाँहरूलाई प्रस्ट्याउन चाहन्छु। नेपालमा सबै छ। नेपालमा तपाईँको साधन छ, स्रोत छ, जल छ, जमिन छ, तर हामी यो जमिनको अपहेलना गरेर यो जमिनको उर्वरा शक्तिलाई चाहिँ दिन प्रतिदिन चाहिँ हामीले ह्रास ल्याएर वैदेशिक रोजगारमा जानु भनेको जहाँसम्म लाग्छ मलाई मूर्खता नै हो। हामीले यहीँ बसेर आफ्नै माटोमा परम्परागत प्रणालीलाई नअपनाइकन त्यागेर आधुनिक प्रणालीमा विभिन्न व्यवसायहरू मेसिनरी औजारको प्रयोगद्वारा अथवा कुनै व्यवसायहरू यस्तो पनि छन् जुन अटो सिस्टमबाट पनि चलिरहेका छन्। हामीसँग मुख्यतया त पुँजीकै अभावले किसानले सोचे जस्तो व्यवसाय अझै गर्न सकिरहेको अवस्था छैन। त्यो भएर वैदेशिक रोजगारमा जाने सम्पूर्ण साथीहरूलाई म स्वदेशमै आएर आफ्नै देश बनाऊ, आफ्नै देशमा गरौँ, आफ्नै जन्मभूमिमा रमाउँ भन्न चाहन्छु। गरियो भने आफ्नै देशमा सम्भावना रहेछ भन्ने एउटा उदाहरण तपाईँ पनि हो भन्न चाहनुहुन्छ? म पनि हो एउटा उदाहरण। अनि दिदीको दैनिकी चाहिँ कसरी सुरु हुन्छ? तपाईँ एउटा गृहिणी मान्छे, मेरो दैनिकी चाहिँ अब पनि हुनुहुन्छ, स्कुल पठाउनु पर्यो बाबु नानीहरूलाई, अनि यतापट्टि व्यवसायमा पनि अग्रसर हुनुहुन्छ, साथ दिनुभएको छ। कसरी समय व्यवस्थापन गर्नुहुन्छ? कति बजेदेखि उठेर कति बजेसम्म काम गर्नुहुन्छ? अब म लगभग 5 बजेभन्दा अगाडि त म उठ्दिनँ। 5 बजे उठेर बच्चा बच्चीलाई घरको धन्नासन्ना भ्याएर बच्चा बच्चीलाई स्कुल पठाएर थप अब श्रीमानले गरेर जानुभएको कामलाई अँगाल्याउँछु होइन। त्यसपछि अब मलाई कुनै दिन बिताउन गाह्रो नै छैन कि मलाई
कहीँ गएर आज मान्छेले दिन गएन कसरी दिन बिताउने भन्ने चाहिँ धेरै मान्छेको गुनासो हुन्छ। दिन लामो भयो जस्तो हुन्छ। मलाई त जति दिन छोटो भन्दा पनि लामै भइदियो हुन्थ्यो जस्तो लाग्छ, किनकि काम गरिरहन्छु, काम गरिरहेपछि अन्त जान भ्याउँदिनँ। म आफ्नो काममै तल्लीन हुन्छु। बिहान घरको काम भ्याएर अब भएका बाख्रा कुखुराहरूलाई दिनभरि खुवाउने प्याउने यताउता गर्दा बेलुकाको फेरि खाना रेडी गर्ने टाइम नै हाल्छ। भए पछाडि खानासाना खायो 8-9 बजी सुत्यो, फेरि उठ्दा उही नै भइहाल्छ। दिन मेरा यसरी नै बितिरहन्छन्। खासै मलाई दिन कसरी बिताउँ कहाँ जाउँ जस्तो लाग्दैन। तपाईँले विभिन्न व्यवसाय गर्दै गर्दाखेरि सफलता के पाउनुभयो? केमा तपाईँले सफलता प्राप्ति गर्नुभयो? म आफ्नो व्यवसायप्रति सन्तुष्ट नै छु। किनभने मैले जबदेखि व्यवसाय सुरु गरेँ त्यति बेलैबाट मेरो चाहिँ एउटा इम्प्रेस चाहिँ सबैतिर राम्रो नै फैलिरह्यो। मैले पनि उत्पादन पनि राम्रै गरेँ। यहाँ मेरो उत्पादन देखेर डाहा नगर्ने चाहिँ प्राय मान्छे नै हुनु भएन। गोर्खा जिल्लाको हकमा स्याङ्जामा म्याग्दीमा मैले चाहिँ यहाँबाट चाहिँ ब्रिडर बोकाहरू पनि पठाएँ। सुरुवातको पिरियडमा बिटलको क्रस बोकाहरू त्यहाँबाट पनि सन्तोषजनकै खबरहरू आए। बिटलभित्रकै मैले भन्नुभयो तपाईँले? गोर्खामा बिटलको खेती गरेको चाहिँ पहिलो चाहिँ मै नै होला जहाँसम्म लाग्छ। हजुर। मेरो अध्ययन अनुसार चाहिँ, किनकि धेरै ठाउँमा मैले नै पठाएको हुँदा र धेरै अहिलेसम्म पनि बिटलको चाहिँ मार्केट चाहिँ यथावत रहिरहेको र बिटलको चाहिँ डिमान्ड अहिले पनि आइरहेको हुँदा गोर्खामा चाहिँ बिटल बाख्रा चाहिँ सुरुवातदेखि नै अहिलेसम्म चाहिँ म नै होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई। यो कृषि पशुपन्छी पालनको क्षेत्रमा काम गर्दै गर्दाखेरिका प्रमुख चुनौतीहरू समस्याहरू चाहिँ के पाउनु भएको छ हजुरले? अब सुरुवातको पिरियडमा त मुख्य त हामीसँग जम्मा व्यवसाय गर्न सुरु गरियो। व्यवसाय सुरु गर्नको लागि जमिनको आवश्यक पर्ने, जमिन हामीसँग थिएन। जमिन हामीसँग नभइसकेको पिरियडमा हामीलाई कुनै पनि बैङ्कहरूले लगानी गर्न इच्छुक थिएन। त्यो अवस्थामा हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ। हामीसँग जम्मा 2 रोपनी 4 आना जमिनमा चाहिँ हाम्रो चाहिँ व्यवसाय सुरुवात हो हामीहरूको। 2 रोपनी 4 आनाको भ्यालुएसन गर्दाखेरि 3 देखि 5 लाख रुपियाँ भन्दा नआउने 3 देखि 5 लाख रुपियाँले हाम्रो व्यवसाय चाहिँ हामीले सोचेको जस्तो अगाडि बढाएर हामीले जुन कल्पना गरिएको थियो कृषि क्षेत्रमा सबैलाई समेट्छौँ, हामी प्रेरित गर्छौँ भन्ने सपना चाहिँ अधुरो नै रहने अवस्था थियो। त्यो अवस्था अहिले हामीलाई सहज बन्दै गएको छ। अहिले तपाईँलाई बैङ्कले लोन दिन पत्याएका छन्? अहिले अब राज्यको अनुदानको ऋण पनि हामीलाई चाहिँ कृषि विकास बैङ्क मार्फत चाहिँ अहिले लगानी गर्नुभएको छ सरहरूले। अरू अनुदान केही पाउनु भएको छ? अरू लोनमा बाहेक होइन, हामीले पृष्ठ पोखरा भन्ने प्याक्ट मार्फत चाहिँ 10 लाख रुपियाँको कार्यक्रम पनि लिएका हौँ। सरकारी अनुदान चाहिँ अहिलेसम्म हामीले ल्याए छैन। पृष्ठ पोखरा भन्ने त्यो प्रोजेक्ट थियो। त्यो प्रोजेक्ट मार्फत चाहिँ हामीले 10 लाखको कार्यक्रम चाहिँ बाख्रामा पाएका हौँ। अब अन्त्यमा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू जो यो क्षेत्रमा आउन चाहनुहुन्छ, जो अगाडि बढ्न चाहनुहुन्छ, सबैलाई के भन्न चाहनुहुन्छ? महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? दाजुले के भन्न चाहनुहुन्छ? दाजुभाइहरूलाई आफ्नो विचार राखिदिनु होला। म मेरा सम्पूर्ण दर्शक दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, जुन मान्छेले नि आत्तिएर मात्तिएर काम गर्नु हुँदैन। धैर्य भएर काम गर्दा सफलता पक्कै पनि भइन्छ। एकचोटि सङ्घर्ष गरे हामी सफलको पाइला टेक्न पुग्छौँ र पुगिरहेका पनि छौँ। जुन दिदीबहिनीहरू विदेश गएर घरभित्रै थुनिएर कतिपय दिदीबहिनीहरू अर्काको शोषण भएर बस्नुभएको छ, ती दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, आफ्नै देश फर्किनुहोस्, आफ्नै देशमा रमाउनु, आफ्नै देशमा विदेश जान लगानी गरेको खर्च आफ्नो देशमा कृषि क्षेत्रमा लगानी गर्नुहोस्। तपाईँहरू पक्कै पनि सफल हुनुहुन्छ। आत्तिएर म के गरौँ कसो गरौँ भनेर आफ्नो इज्जत लुटाएर विदेशमा चाहिँ नरहनु होला भन्न चाहन्छु। दाजु के भन्नुहुन्छ? म सम्पूर्ण वैदेशिक रोजगारमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई मेरो तर्फबाट नेपाली माटो यति प्यारो छ, नेपाली जमिन जल सम्पूर्ण हराभरा देश, संसारकै एउटा नमुना नेपाल। हामी नेपाली
सम्पूर्ण चिजले पूर्णता हुँदा पनि सधैँ हामी गरिबीको महसुस भइरहेको, अहिलेसम्म पनि नेपाल गरिब भनेर गरिबको सूचीमा परिरहेको, तर हामी नेपाली गरिब होइन, नेपालीले व्यावसायिक रूपमा कुनै पनि कामहरू अगाडि तीव्र गतिमा लान नसक्नाले नै आज चाहिँ नेपाल कता कता पछि परेको जस्तो, कता कता यो जमिनले हिजोकै पुर्खाहरूलाई खोजेको जस्तो, हिजोको पुर्खाले जानी नजानी आफ्नो जमिन काहीँ बाँझो राख्नु भएन। आज हामी जति शिक्षित हुँदै गयौँ उति नबुझेको जस्तो भएर वैदेशिक रोजगारको लहरमा परेर वैदेशिकहरूको गुलामी गर्न हामी जानुभन्दा आफ्नो स्वदेशमा नै बसेर केही गर्नु, केही पौरख गरेर खानु र आफूलाई पनि सन्तोष, सम्पूर्ण अवलोकन गर्न आउनेहरूलाई पनि एउटा प्रेरणाको स्रोत बनेर यहीँ बसिदिनु हुन, यहीँ बसेर काम गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हुन्छ, यहाँहरूले आफ्नो विचारहरू राखिदिनु भयो। विगत 11 वर्षदेखि आजको दिनसम्ममा तपाईँले सङ्कलन गर्नुभएका आफ्ना अनुभवहरू दर्शक सामु राखिदिनु भयो। तपाईँहरूको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्ते दुवैलाई। हस्, नमस्कार।